यहाँ सबैलाई नमस्कार. म राजेश कुमार. मैले चाहिँ अब सदा चाहिँ आज पनि एउटा नयाँ कन्टेन्टमा भिडियो लिएर आएको छु. जुन भिडियो चाहिँ हामीले गाडीको ट्रायल कसरी पास गर्ने त एकैचोटिमा लाइसेन्स कसरी निकाल्ने भन्ने कुरा मैले जुन आज ट्रायल सेन्टरमा भिडियो लिएको छु. यहाँहरूलाई सहज तरिकाले एकैचोटिमा लाइसेन्स निकाल्नको निम्ति निकाल्ने भन्ने टिप्सहरू यो भिडियोको माध्यमद्वारा सेयर गर्न लागि रहेको छु. अब हामीहरू सबै ट्रायल सेन्टरमा जाउँ. गुड मर्निङ एभ्रिबडी. म चाहिँ यो गाडीको ट्रायल कसरी पास गर्ने त भन्ने बारे अब यहाँहरूलाई ट्रायल पास गरेर देखाउनेछु. यहाँहरूले कसरी ट्रायल दिने भन्ने कुरा यो भिडियोद्वारा सिक्नुहुनेछ. अब हामी बिस्तारै अगाडि बढौँ. सुरुमा अङ्ग्रेजी आठलाई हामीले पार गर्नुपर्ने हुन्छ. हाफ क्लच लिएर एक्सिलेटर बिना एक गियरमा बिस्तारै अगाडि बढ्नुपर्ने हुन्छ. यसरी बिस्तारै अगाडि बढ्ने. कुनै आत्तिनु अनि डराउनु पर्ने अवस्था हुँदैन. एकदमै होसियारी भएर अगाडि बढ्नुपर्ने हुन्छ. मानिसहरू बाटोमा कुदाएको अनुभवले सिधै ट्रायल पास गर्न सकिन्छ भनेर सोच्ने गर्छन्, तर त्यसो नभएर यसरी ट्रायलमा पनि केही समय अभ्यास गरेमा मात्रै ट्रायल हामीले पूर्ण रूपमा पास गर्न सकिन्छ. अब यहाँ केही समय म रोकिन्छु किनकि क्यामराम्यान टाढा भएकोले गर्दा म अगाडि बढिहालेँ भने अगाडिको दृश्य भिडियो राम्रोसँग लिन नसक्ने भएकोले गर्दा एकछिन म क्यामराम्यानलाई पर्खिन्छु. तर हामीहरू यहाँ रोकिनु चाहिँ हुँदैन ट्रायल दिँदाखेरि. यहाँलाई बुझाउन सक भएकोले गर्दा म रोकिएँ र बिस्तारै हम्सलाई थोरै एक्सिलेटर लिएर अगाडि बढ्नुपर्छ. अब हम्स सकिने बित्तिकै हामीले साइड लाइट बाल्नुपर्ने हुन्छ. साइड लाइट बलेको भए पनि अन गरेको भए पनि लाइट सनलाइटको रिफ्लेक्सन अनि टाढा भएकोले गर्दा नदेखिएको जस्तो लाग्छ. यहाँ आइपुगेपछि हामीहरूले साइड लाइटलाई बन्द गर्नुपर्छ. जेब्रा क्रसिङको अगाडि छौँ. ट्राफिक लाइटलाई हेरेर रातो छ भने रोक्ने, हरियो छ भने सिधै जाने. अहिले जाँदा जाँदै पहेँलो बल्छ. यसरी हिँडिरहेको बेलामा पहेँलो बले पनि केही समस्या छैन, अगाडि बढ्ने. उकालोमा थोरै एक्सिलेटर लिएर अगाडि बढ्ने. यसरी पहेँलो र दुईवटा पहेँलो धर्काको बिचमा हामीले ब्रेक लगाएर गाडीलाई रोक्नुपर्ने हुन्छ. अब यो उकालोमा पछाडि नसरिकन हामीले अगाडि भत्तै बढाउनु पर्ने हुन्छ. यो रातो लाइनको बिचमा छ. अब हामीहरूले एक्सिलेटर दबा लिए नै क्लचलाई बिस्तारै छोडेर गाडी अगाडि उत्ति पछाडि हामीले ह्यान्डब्रेकलाई छोडेर हामीहरूले उकालोलाई पार गर्न सक्छौँ. त्यस्तै अब ओह्रालो आउँछ. ओह्रालोमा पनि हामीले दुईवटा पहेँलो लाइनको बिचमा ठ्याक्कै रोक्नुपर्ने हुन्छ. पास गरे पछाडि एल पास गर्नुपर्ने हुन्छ. ब्याक गरेर एलमा जाँदैछौँ हामी. अब बिस्तारै ओह्रालो झर्दै गएर अब ब्याक गरेर एल पार गर्नुको निम्ति हामीले गाडी रेडी पोजिसनमा राख्ने अगाडि. अब यसरी ब्याक गरेर हामी एल पास गर्नुपर्छ गाडीको चाहिँ. हामीले लुकिङ ग्लासलाई अगाडि नै रेडी पोजिसनमा पारे पछाडि बिस्तारै लुकिङ ग्लास हेर्दै पछाडि सर्नुपर्छ. यसरी बिस्तारै एक्सिलेटर हामीले लिनै हुँदैन.
हाफ क्लचमा बिस्तारै पछाडि सर्ने नआत्तिकन एकदमै धैर्यताका साथ पछाडि सर्ने जो ट्रायल सेन्टरमा पुरानो गाडी राख्नुको कारण चाहिँ नयाँ सिकारुहरू भयो भने ठोकिन्छ भनेर जुन अपनाइएको स्ट्राटेजी एकदमै बेटर छ त्यही ठोकिगयो भने पनि कम्पनीलाई खासै घाटा नहुने भएकोले गर्दा होला यसरी यति पार गरे पछाडि हामीले चाहेको हाम्रो लाइसेन्स ट्रायल पास हुन्छ हजुर अब यसो गरेपछि यति नै हो गाडीको चाहिँ धेरै सजिलो छ।